सबै साथीभाइ नेपालका चर्चित कलाकारहरू सेलिब्रिटीहरूले आएर यसमा आफ्नो पर्फर्म गरिदिनु भएको छ। समग्र रूपबाट यसले जनमानसमा र बेलुकाको रात्रि जीवनको नाचगानमा चाहिँ यसले प्रमुख भूमिका खेल्नेछ र सबैको मनोमस यहाँ बस्नेछ भन्ने मलाई पूर्ण विश्वासको साथ। सबभन्दा गौरवको कुरा के लाग्यो भने धेरै पुराना साथीहरू जसलाई वर्षौँदेखि मैले भेट्न पाएको थिइनँ, जस्तै विजय लामा, उहाँ सधैँ फ्लाइटमा हुनुहुन्छ, उहाँ जस्तो अब मन के भन्छ राजराम दाईहरू, हामी एउटै सिटीमा बसेर पनि भेट हुन्थेन, तर यो गीतले यस्तो मौका जुराइदियो कि सबैसँग भेट्न पाएँ, त्यही नै मेरो लागि सबभन्दा वाउ मोमेन्ट थियो। र निर्मजीलाई थ्याङ्क यू भन्न चाहन्छु, मलाई सम्झिनु भयो र मैले आफूले जानेको गम्भीरजी, म त्यति नाच्न जान्ने मान्छे त होइन र पनि मलाई नचाइदिनु भयो, त्यसको लागि थ्याङ्क यू भेरी मच। हामी कति तनावमा छौँ, कति बाध्यताहरू छन्, हाम्रो तनाव छ, देशको कन्डिसन यस्तै छ, र पनि यो गीतले त्यो सबै तनावबाट हामीलाई केही छिनको लागि 5 मिनट 6 मिनट भए पनि निकाल्छ। गीत असाध्यै राम्रो भएको छ। मलाई यहाँ धेरै साथीहरूले बाहिर सोध्नु भएको थियो कस्तो भयो गीत, के विषयमा छ भन्नुभएको थियो, मैले दुईजनालाई यो चाहिँ सन्ध्याकालीन आरती हो है, सन्ध्याकालीन आरती यो खानी नाच्ने भनेर भनेको थिएँ। कुनै पनि चिज भने यो मनोरञ्जनको चिजमा हामीले हरेक चिजमा सन्देश खोजेर राम्रो हुँदैन, मनोरञ्जन हुनुपर्छ। सन्देश मात्रै सुन्ने हो भने त सप्ताह सुन्न गए भए गर्ने होइन, पुराण सुन्न गए भयो। त्यसैले यो चाहिँ विशुद्ध मनोरञ्जनको लागि बनाएको गीत हो।